स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र आज हामी कक्षा दसको नेपाली विषयको सेट सोल्युसन गर्न गइरहेका छौँ जहाँ हामी आज सेट नम्बर टुमा व्याकरणका क्वेसन्सहरू गर्छौँ प्रश्न नम्बर एकदेखि प्रश्न नम्बर दससम्म त जाउँ पहिलो प्रश्न समूह कमा दिएका शब्दको अर्थ समूह खबाट पहिचान गरी मिलाउनुहोस् भनेको छ अब हामीले यहाँ जोडा मिलाउनु पऱ्यो है त शब्द र अर्थको है त यहाँ पहिलो छ अभिमत भन्ने शब्द अभिमत भनेको के बने बने हो मान्छेको आफ्नो धारणा भनेको के उसले कस्तो राय सुझाव सल्लाह दिन्छ त धारणा अथवा भनौँ राय यस्तै भनिन्छ राय पनि भनिन्छ रायको साग भनेको होइन है हो राय भनेको पनि अभिमत नै हो अर्को परिवेष्टित भनेको छ परिवेष्टित भनेको के हो चारैतिरबाट घेरिएको लक्ड भनेर भन्छ क्या सबैतिरबाट यदि घेरिएको छ भने त्यसलाई परिवेष्टित भनिन्छ जस्तो कि भूपरिवेष्ट भनौँ भने ज चारैतिरबाट जमिनले घेरिएको जलावेष्टित भनेर भनौँ भने चाहिँ चारैतिरबाट पानीले घेरेको त्यस्तो बुझिन्छ अनाहक अनाहक भनेको के हो बेकारमा के कामै नपाइकन अनाहक भनेको चाहिँ कामै नपाइकन बिना सिद्धि होइन उसले उसले चाहिँ अनाक आफ्नो बुवा के अरे आफ्नो बुवासँग झगडा गर्यो भनेको बिना काममै झगडा गर्यो भनेको क्या बिनासित यसलाई बिनसित पनि भन्छ अब म्याट्रिकुलेसन भनेको अहिलेको हाम्रो एसी परीक्षा है एसी परीक्षा शा। सो सरलाई के भनिन्छ म्याट्रिकुलेसन भनिन्छ मे म्याट्रिक पास भन्दैनन् त्यो भनेको एसी पास भनेको ल दुई नम्बरमा जाउँ दिएको अनुच्छेदमा अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी ठाउँ भर्नुहोस् उपयुक्त शब्द चाहिँ पहिचान गर्नुपऱ्यो है मा, मानिसको जीवन कहिल्यै एकनाशसँग अघि बढेको हुँदैन मेहनत गरी फल प्राप्त गर्न उसले अग्लो सगरमाथा पुग्ने लक्ष्य जीवनमा राख्नै पर्छ जीवनमा अमर हुने काम गर्न भुल्नु हुँदैन मनुष्यको पर्यावती शब्द ड्यास हो भनेको छ अब मनुष्यको के हो पर्यावती शब्द मानिस हो सुरुमै छ मनुष्यको पर्यावती शब्द मानिस हो फिनिस्ड मरणको विपरीतार्थी शब्द ड्यास हो मरणको विपरीतार्थी के होला जीवन मरणको जीवन जीवन मरण फल ड्यास शब्द हो फल भनेको के शब्द हो यो फल यो फल भनेको अनेकार्थी शब्द हो, हो? अने हो। को को के शब्द हो अनेकार्थी शब्द हो किन फलको एउटाभन्दा धेरै अर्थ छ कि जस्तो एउटा अर्थ भनेको फलको के हो फ्रुट फलफुल आँप सुन्तला मिवा केरा त्यो फल भयो एउटा अर्थ अर्को अर्थ भनेको रिजल्ट होइन तेरो परीक्षाको फल कस्तो भयो त परीक्षा फल भन्दैनन् रिजल्ट यानि कि परिणाम त एउटा एउटाभन्दा धेरै अर्थ भयो कि भएन भयो त्यही भएर यो अनेकार्थी शब्द हो के हो अनेकार्थी शब्द कहिल्यै नाश नहुनेको सिङ्गो शब्द के हो भनेको छ कहिल्यै नाश नहुने जो कहिले पनि नाशै हुँदैन ना, त्यसको सिङ्गो शब्द के हो भनेको छ त्यो अमर कहिले पनि नाश हुँदैन ना, कहिले पनि मर्दैन त्यसलाई भनिन्छ अमर ल सक्यो दुई नम्बर सजिलो थियो है तिन नम्बरमा जाउँ दिएको अनुच्छेदबाट एउटा उखान र एउटा टुक्का वा टुक्का र एउटा पारिभाषिक प्राविधिक वा अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ ल कि त उखान टुका मध्ये एउटा प... के अरे उखान अथवा टुका मध्ये एउटा पत्ता लगाएर वाक्य बनाउनु पर्यो अर्को पारिभाषिक प्राविधिक र वा अनुकरणात्मकबाट एउटा पत्ता लगाएर वाक्य बनाउनु पर्यो दुईवटा वाक्य चाहिँ बनाउनु पर्यो अब उखान टुका मेरो हेरौँ न के के रहेछ भोजमाथि काका मुन्जाले गरेको दानवी व्यवहारको कथा सम्झँदा मेरो मनमा झन् झन औडा छुट्यो अनि छोराको रक्षाका लागि गहन किल्ला फोरेर मैदानमा उत्रिरहेकी छु हुन त तरवारको धारमा हिँड्दा मलाई निकै कष्ट होला तर व्याधाले खेदिएकी बगिनी झै जस्तो सुकै दुःखमा पनि दुःखसाहसमा पनि पछि हट्दिनँ तर बाहिरी शत्रुलाई नदबाई घरमा रणाको मचाउनु ठिक होइन अब यहाँ एउटा दिएको छ अनुच्छेद अब हेर्नु एउटा उखान अथवा टुक्का हामी पत्ता लगाउँला जस्तो तरवारको धारमा हिँड्नु तरबारको धारमा हिँड्नु भनेको एउटा टुक्का हो तरबारको धारमा हिँड्नु भनेको के हो तरबारकै धारमा खुट्टा चलाएर हिँड्नु भनेको त होइन होइन एकदमै क्रिटिकल सिचुएसनमा हुनु भनेको के यता गए पनि मरिने उता गए पनि मरिने खालको एउटा सिचुएसनलाई तरबारको धारमा हिँड्नु भनेर भन्छन् अथवा एकदमै गाह्रो काम गरिरहेको छ भने त्यसलाई तरबारको धारमा हिँड्नु भनेर पनि भन्छन् होइन जस्तो एउटा सामान्य वाक्य तपाईँले बनाउन सक्नुहुन्छ तरबारमा तरबारको धारमा हिँडेको भने चाहिँ तरबारको धारमा हिँडेको भने चाहिँ रामेले हरु हरिबहादुरकी रामेले हरुबहादुरकी दुईटी छोरीसँग प्रेम सम्बन्ध घाँसेको छ कुन बेला फस्ने हो थाहा छैन यसरी तपाईँहरू एउटा वाक्य बनाउन सक्नुहुन्छ होइन बड मजाले ल अब अरू पनि यहाँ जस्तो छन् तपाईँहरूले हेर्नुभयो भने यो किल्ला फोर्नु किल्ला फोर्नु भन्यो भने पनि एउटा टुक्का हो होइन किल्ला फोर्नु भनेको के हो बाँधलाई हटाउनु जुन बाधा छ नि त्यो बाधालाई हटाउनु सजिलो बनाउनु त्यसलाई भनिन्छ किल्ला फोर्नु रणाक मचाउनु यो पनि एउटा टुक्का हो तपाईँले वाक्य बनाउन सक्नुहुन्छ यसको पनि रणाक मचाउनु भनेको एकदम हो हल्ला हुनु होइन तमा तमासा हुनु त्यसलाई रणाको मचाउनु भन्छन् र एउटा टुक्काबाट मैले बनाएँ वाक्य बना। तरबारको धारमा हिँड्नुभन्दा अर्को जाउँ अब पारिभाषिक प्राविधिक अथवा अनुकरणात्मक शब्द चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ है यहाँ तपाईँले हेर्नुभयो भने यो औडा भन्ने शब्द यो एउटा पारिभाषिक शब्द हो परिभाषाले मात्रै खालको बुझिने खालको शब्द पारिभाषिक शब्द के हो खासमा यो औडा भनेको थाहा छ तपाईँहरूलाई कुनै मान्छेलाई कुनै पीडा भयो भने त्यो पीडाको भित्रपट्टिको जलन जुन हुन्छ नि त्यो कारणले गर्दाखेरि जुन उकुस मुकुस मान्छेलाई हुन्छ छटपट्टि जसलाई हुन्छ त्यसलाई नै औडाहा भनेर भन्छन् त्यो छटपट्टि त्यो उकुस मुकुसलाई हा हामी औडाहा भनेर भन्छौँ है त यसलाई अब तपाईँले वाक्यमा प्रयोग गर्नु पऱ्यो भने रक्सी खाएर रक्सी खाएर आएर बुवाले आमालाई नमजासँग पिट्नु भयो यो देखेर छोराछोरीहरूको मनमा औडाहा भयो यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ होइन छटपट्टि भयो कुस भयो ल अर्कोमा जाउँ चार नम्बरको प्रश्न दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस् शुद्ध शब्द छानेर चाहिँ हजुरले लेख्नु पऱ्यो है अधिष्ठात्री भनेर भनिएको छ अधिष्ठात्री भनेको देवी भन्न खोजेको है कुन चाहिँ होला हुन्छ ठिक भन्नुहोस् त हाम्रो अप्सन नम्बर ए को ठिक हुन्छ है सुरुको हाम्रो ठिक हुन्छ अधिष्ठात्री दृष्टान्त दृष्टान्त भनेको देव के अरे एक्जाम्पल भनेको फर इक्जाम्पल भन्नुहुन्छ नि तपाईँ दृष्टान्तको चाहिँ यो अन्तिमको ठिक हुन्छ पेट चिरेको छ हुन्छ चा यसमा चारको खमा जाउँ दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भने चाहिँ यसलाई शुद्ध पारी हामीले लेखौँ है त यहाँ यो अलिकति छुटेको छ यो कानुनी भन्ने यसरी दिएकै छ है यहाँ यो क्वेसनमै छ यो क्रप गर्दाखेरि अलिकति गयो हेरौँ कर्तव्यलाई व्यक्तिगत पारिवारिक सामाजिक कानुनी गरी विविध रूपमा वर्गीकरण गर्न सकिन्छ भनेको छ चारवटा यहाँ चाहिँ हामीले गल्ती पत्ता लगाउनुपर्छ चारवटा गल्ती हुन्छ नै क्वेसनमा त हेर्नुहोस् यहाँ पहिलो गल्ती छ व्यक्तिगत होइन व्यक्तिगतलाई कसरी लेखिन्छ व्यक्तिगत आदि व लेखिने हो ब लेखिने होइन त एउटा गल्ती यो छ अर्को गल्ती पारिवारिक पनि गल्ती छ पारिवारिकमा यहाँ रस्सो लेख्नुपर्ने हो दीर्घ लेखिएको छ है पारिवारिक यसरी लेख्नु पर्यो पारिवारिक त्यसपछि यहाँ एउटा अल्पविराम छुटिएको छ कमा दिनुपर्ने सामाजिक अनि कानुनी छ नि त बिचमा कमा हुन्छ र यो वर्गीकरण भन्ने शब्द पनि यहाँ गल्ती छ वर्गीकरण दुई जिरो पोइन्ट फाइभ मार्क्सको एउटा रङ पत्ता लगाउनु भयो भने जिरो पोइन्ट फाइभ मार्क्स आउँछ जम्मा जम्मी चारवटा रङ हुन्छन् है अर्को प्रश्नमा जाउँ पाँच नम्बर दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका पदको पदवर्ग पहिचान गर्नुहोस् ल पदवर्ग पहिचान गरौँ सुलोचना यस विद्यालय कि एक असल विद्यार्थी हुन् विद्यालयमा छुट्टी हुनासाथ सरासर घर आउँछिन् रे त पहिला सजिलो सजिलो गर्नु है गाह्रो गाह्रो नगर्नु गाह्रो गर्नु भने सुरूमै गइन्छ फेरि दिमाग खराब हुन्छ त आउँछिन भनेको के हो वाक्य टुङ्गाएको छ नि त होइन आउँछिन भनेको त वाक्य टुङ्ग्याउने शब्दहरूलाई हामी के भन्छौँ क्रियापद भन्छु ढोका लाइदेऊ रे भन्ने शब्द के हो निपात रे भनेको चाहिँ निपात स्वतन्त्र अर्थ नहुने तर वाक्यमा आइसकेपछि वाक्यलाई रसिलो भरिलो पोसिलो मिठो आहा बनाउने खालके शब्दहरूलाई हामी निपात भनेर भन्छौँ जस्तो यहाँ हेर्नुहोस् त उनी विद्यालयमा छुट्टी हुनसाथ घर आउँछिन् भन्न पनि त सकिन्थ्यो तर यहाँ उनी विद्यालयमा छुट्टी हुनसाथ सरासर घर आउँछिन् रे रे भनेर भनेछ नि अलि वाक्यलाई अलिकति राम्रो बनायो क्या यसले त्यही भएर निपात अब हेर्नुहोस् अब यो विद्यालयमा भन्ने छ नि त जहिले पनि याद गरिराख्नु मा भनेको छ मा मालाई हामी अधिकरणकारक भन्छौँ मा अथवा माथिलाई हामी अधिकरणकारक सप्तमी विभक्ति भनेर भन्छौँ त अधिकरणकारक अथवा सप्तमी विभक्ति कुनै शब्दमा लागेको छ भने त्यो हो क्रियाविशेषण विशेषण के हो क्रिया विशेषण अधिकरणकारक अथवा सप्तमी विभक्ति सप्तमी विभक्ति लागेको शब्दहरू यदि टोटल अन्डरलाइन गरिएको छ भने त्यो क्रियाविशेषण यदि षष्ठी विभक्ति लागेको छ षष्ठी विभक्ति को काकी रोरारी नुनानी लागेको छ भने त्यस्ता खालको शब्दहरू चाहिँ विशेषण हुन्छन् त विद्यालय कि यो के भयो त विशेषण भयो किनकि यहाँ के लागेको छ विद्यालयमा के लागेको छ को काकी रोरारी नुनानी लाग्ने बित्तिकै त्यो हुन्छ विशेषण अब अर्को छौँ सुलोचना यस विद्यालय कि एक असल विद्यार्थी हुन् भनेछ त विद्यार्थी हुन् भनेपछि विद्यार्थी भनेको नाम हो असल भनेको के होला असल विद्यार्थी कस्तो विद्यार्थी असल विद्यार्थी विद्यार्थीको गुण देखायो त नामको विशेषता देखायो नि त नामको गुण देखाउनु भनेको नामको विशेषता देखाउनु हो त नामको विशेषता देखायो भने यो पनि विशेषण त यो दुईवटा चाहिँ यहाँ विशेषण रहेछ है भन्ने कुरो हो तपाईँले बुझ्नु पऱ्यो कुरो बुझियो छ नम्बरमा छौँ ल दिएको अनुच्छेदबाट दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेर बनेका शब्द पहिचान गरी तिनीहरूको निर्माण प्रक्रिया पनि देखाउनु अरे कसरी बनेको छ भनेर पनि देखाउनु अरे जस्तो हेरौँ है त यहाँ समाजसेवी सधैँ समाजको काममा समर्पित हुने गर्छन् उनीहरूमा भएको क्षमता र उत्साहबाट नै समाजको पनि प्रगति हुने गर्दछ भनिया छ यहाँ हेर्नु यो समर्पित भन्ने क्षमता भन्ने उत्साह भन्ने प्रगति भन्ने यही चारवटा त शब्द छ अरू कुन चाहिँ शब्द छ यहाँ होइन ल हेर्नुहोस् अब यसरी लेख्नु पऱ्यो है त यहाँ उपसर्ग ठिक यतापट्टि थोरै अलिकति मूल शब्द मूल शब्द भनेको त्यस्तो खालको शब्द जसको केही अर्थ हुन्छ त्यसपछि प्रत्यय शब्दका पछाडि जोडिने व्याकरणको एकाइ व्युत्पन्न शब्द उपसर्ग प्रत्यय लागिसकेपछि बन्ने फाइनल शब्दलाई व्युत्पन्न शब्द भनिन्छ त हेर्नुहोस् एउटा त यहाँ चारवटा शब्द मैले पत्ता लगाइसकेँ एउटा छ समर्पित अर्को क्षमता तेस्रोमा उत्साह चौथोमा प्रगति यिनीहरूको अब निर्माण प्रक्रिया देखाउँला हेर्नुहोस् समर्पित भनेको कसरी बनेको छ तपाईँले यसलाई यसरी पनि भन्न सक्नुहुन्छ सम प्लस अर्पित समर्पित भन्न मिलो सम प्लस अर्पित समर्पित भन्न मिलो अथवा समर्पण प्लस इत समर्पित भनेर पनि भन्न मिलो समर्प प्लसर्पण प्लस इत प्लस यो भनेको समर्पित नै हुन्छ क्षमता श्यम सरी मैले यो यता पो राखेको छु यता राख्नुपर्ने प्रत्येमा चाहिँ राख्नुपर्ने किनकि मूल शब्दको अर्थ हुन्छ नि त होइन समर्पण प्लस इत अर्को क्षम प्लस ता क्षमता क्षम भनेको के हो क्षमको अर्थ हुन्छ क्षमता क्यापासिटी होइन क्षमताको अर्थ क्षम भनेको के हो क्षम भनेको योग्य यो कोही योग्य व्यक्ति छ भने क्षम व्यक्ति भनेर भन्छौँ कोही सहनशीललाई पनि क्षम भनेर भनिन्छ सहनशील व्यक्ति कोही बलवान छ अलिकति शक्तिवान छ त्यसलाई पनि क्षम भनिन्छ है क्षमको अर्थ छ अर्थ भएको शब्द मूल शब्द हो अब उत्साहमा जाउँ उत्साह भनेको के हो उत् प्लस शाह उत् भन्ने उपसर्ग शाह भन्ने मूल शब्द उत्पत्साह प्रगतिको प्र प्लस गति प्रगति ल यसरी जानु पर्यो ठिक छ अब मैले यो समर्पितलाई सम प्लस अर्पित समर्पित लेख्न सक्थेँ नि त होइन मैले किन लेखिनँ किनकि यहाँ अरू अरू तपाईँले हेर्नुभयो भने उपसर्ग लागेको के अरे प्रत्य लागेको शब्दहरू नै भेट्न अलिक गाह्रो छ अरू चाहिँ प्रत्यय लागेको उप के अरे शब्द भेट्न अलिक गाह्रो छ त्यही भएर मैले यसलाई प्रत्यय अनुसार राखेँ है त किनकि दुई दुईवटा त पत्ता लगाउनु पऱ्यो नि त कम्तीमा अर्कोमा जाउँ ल छको खमा दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस् समस्त पत्ता लगाउनु विग्रह गर्नु विग्रह पत्ता लगाउनु समस्त गर्नु र दितु भएका दुईवटा शब्द पहिचान गर्नु निर्माण प्रक्रिया देखाउनु दिवु भएको पनि दुईवटा पत्ता लगाउनु पर्यो है त तपाईँहरूले ल अब हेरौँ एउटा समस्त शब्द पत्ता लगाउने हो भने समस्त हो भने यसलाई विग्रह गर्नु पर्यो त्यो त्यही समस्त शब्द सुख दुःख भनेको समस्त शब्द हो सुख दुःख भनेको समस्त शब्द हो सुख दुःख यसलाई के गर्न सकिन्छ सुख र दुःख सुख दुःख विग्रह भयो नि होइन अब विग्रह पत्ता लगाएर समस्त शब्द बनाऊ विग्रह पत्ता लगाऊ देशबाट निकाला विग्रह यही हो देशबाट निकाला देश निकाला होइन समस्तमा देश निकाला अब दुईवटा दित्व भएका शब्दहरू पत्ता लगाउनु पर्यो अरे दित्व दित्व भनेको के हो एउटै शब्द रिपिट भएको त इस यहाँ न सर भन्ने छ नि ल यो मैले मेटाइदिए ल अरू सर सल्लाह भनेको के हो द्वित्व शब्द हो घर घर भनेको पनि के हो द्वित्व शब्द हो घर घर जस्तो यहाँ तपाईँले लेख्नुहुन्छ द्ित्व भनेर यतापट्टि लेख्नुहुन्छ निर्माण प्रक्रिया भनेर निर्माण प्रक्रिया

यसरी हामीले एउटा समस्त एउटा विग्रह र दुईवटा दित्व शब्द हामीले पत्ता लगायौँ अर्को जाउँ सात नम्बरमा जाउँ है त दिएको अनुच्छेदलाई सामान्य भविष्यकालमा परिवर्तन गर्नुहोस् भनेको छ ल सामान्य भविष्यकालमा परिवर्तन गरौँ के भनिएको छ अशोक नाच हेर्दैछ हेर्दै भनेको यो अपूर्ण वर्तमानमा छ हेर्दैछ त अशोक नाच अब भविष्यमा के हुन्छ अशोक नाच हेर्ने छ हेर्दै हुनेछ होइन हेर्ने छ सामान्य हो नि त पक्ष ताली पिटी पिटी रमाइलो गर्ने छ रमाइलोसँग केही खानेकुरा खाने छ खाने बेला बेला साथीलाई नाटकको संवाद नबुझ्दा सोध्ने छ यो हुन्छ क्लियर आठमा छौँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् क नम्बरमा के भनिराखेको छ सम्भावनार्थका फरक फरक क्रियापदको प्रयोग गरी चार वाक्यमा देशको भविष्यको बारेमा वर्णन गर्नुहोस् देशको भविष्य कस्तो हुन्छ तपाईँ भनेर सम्भावनार्थको क्रियापद प्रयोग गर्नु पर्यो होइन बन्ला खाला सुत्ला उठ्ला बनुला खानु खाउँला सुतुला उठुला बन्लान् खालान् सुत्लान् उठलान् यसरी तपाईँले क्रियापदहरूको प्रयोग गर्न सक्नुहुन्छ वाक्य बनाउनुहोस् ल हाम्रो देशले हाम्रो देश विकासको बाटोमा अघि बढ्ला ठुल्ठुला र लामा लामा सडकहरू बन्लान् जनताहरू सुखी होलान् सबैले खोजेको शान्तिको मार्ग पाउलान् यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ होइन यो सब फरक फरक क्रियापद चाहिँ हुनुपऱ्यो है एउटै क्रियापद तपाईँले प्रयोग गर्न चाहिँ पाए पाउनु भएन फरक फरक क्रियापदहरू प्रयोग गर्नुपऱ्यो तपाईँले आफ्नै अलिकति क्रिएटिभिटी पनि यसमा लगाउनु होला ख नम्बरमा जाउँ दिएको एक वचन वाक्यलाई बहुवचनमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस् भनेको छ होला बहुवचनमा परिवर्तन गर्नुपऱ्यो के हुन्छ होला ल हेर्नु है त उषा काममा गइन् ल यसको बहुवचन भन्नु होला के हुन्छ उषाहरू काममा गए हुन्छ त्यसो त हुँदैन बरु केटाको केटीको केटीहरू बनाउन मिल्छ केटाको केटाहरू बनाउन मिल्छ भतुवाको भतुवाहरू बनाउन मिल्छ तर कोही व्यक्तिको मान्छेको नामलाई चाहिँ हरू बनाउन मिल्दैन त उषाहरू काममा गइन् त हुँदैन त्यसो भए के हुन्छ त्यसो भए उषा कामहरूमा गहिन् हुन्छ क्या अब उषाले एउटा मात्रै काम गर्थ्यो भने अब धेरै काम गर्ने भाइ होइन त उषा कामहरूमा गइन् अर्को हेरौँ हाकिमले अराएका काम कुरुखुरु गरिन् त हाकिमहरूले अहराएका कामहरू खुरुखुरु गरिन् कसैसँग केही कुरा गरिनन् कसैसँग केही कुराहरू गरिनन् उनले आफ्नो व्यथा कसैलाई सुनाउन चाहिनन् उनीहरूले आफ्ना व्यथाहरू कसैलाई सुनाउन चाहेनन् यसरी बहुवचनमा तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ क्लियर यो एउटा वाक्य यहाँ चाहिँ अलिकति गजबको दिएको रहेछ क्या उषा काममा गइन् भनेर त उषा चाहिँ कामहरूमा गइन् यो याद गर्नु है त नौ नम्बरमा जाउँ कोष्टकमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् भने छ वाक्य परिवर्तन गरौँ है दशरथका छोरा राम वन गएका थिए अब यसलाई वाक्य विश्लेषण गर्नुपर्नेछ विश्लेषण भनेको यसलाई दुईवटा वाक्यमा चाहिँ अथवा दुईवटा अथवा तिनवटा वाक्यमा यसलाई डिभाइड गर्नु पऱ्यो छुट्याउनु पऱ्यो दशरथका छोरा, रामुन, बन गए का थी, का छोरा रामुन, राम हुन् उनी वन गएका थिए कति सजिलो दशरथका छोरा राम हुन् पूर्णविराम अनि उनी वन गएका थिए अर्को पूर्णविराम दुईवटा वाक्य भयो विश्लेषण भइहाल्यो अर्को कर्तृवाच्यमा जाउँ आफू त खुबै पढिन्छ आफू त खुबै पढिन्छ यसलाई चाहिँ कर्तृवाच्यमा लग्नु पऱ्यो त कर्तृवाच्यमा लग्दाखेरि केही कर्ता चाहियो नि त होइन जसले काम गर्छ त म आफूको ठाउँमा के लेख्न मिलो म लेख्न मिलो म त खुबै के हुन्छ पढ्छु कर्ताको आधारमा क्रियापद राख्नुपर्छ है कर्तृवाच्यमा त म त खुबै पढ्छु भनेर यसरी लेख्न सकियो अब अर्को छ ग नम्बरमा भाइ मैदानमा फुटबल खेल्थ्यो भाइ मैदानमा फुटबल खेल्थ्यो प्रेरणार्थक के हुन्छ अब कसैले खेलाउनु पर्यो क्या भाइलाई होइन त दाजुले भाइलाई दाजुले भाइलाई मैदानमा फुटबल खेलाउनुहुन्थ्यो खे लाउनु हुन्छ होइन खेलाउनु हुन्थ्यो भनेर लेख्नु पऱ्यो है काल चेन्ज गर्न पाइँदैन यहाँ खेल्थ्यो भनेको छ भूतकाल त खेलाउनु हुन्थ्यो यो पनि भूतकाल त्यसरी लेख्नु पर्यो ठिक छ अब जाउँ घ नम्बरमा आमाले भन्नुभयो तिनले सधैँ सत्य बोल्ने बाचा गरेकी छन् यसलाई अप्रत्यक्ष कथनमा इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्नुपऱ्यो अलिक कठिन सोधेछ है आमाले भन्नुभयो तिनले सधैँ सत्य बोल्ने बाछा गरेकी छन् तर यो सजिलो पनि छ न चाहिँ धेरै दिमाग लगाउनु पर्थ्यो नि तपाईँहरूले के के लेख्न सक्नुहुन्छ भने आमाले यसरी भन्नुहोस् तिनले तिनले सधैँ तिनले सधैँ सत्य बोल्ने बाचा गरेकी कुरा तिनले सधैँ सत्य बोल्ने बाचा गरेकी कुरा आमाले बताउनु भयो कुरा आमाले बताउनु भयो तिनले सधैँ सत्य बोल्ने वाचा गरेकी कुरा आमाले बताउनु भयो यसरी तपाईँले अप्रत्यक्ष कथनमा भन्न सक्नुहुन्छ इन्डाइरेक्टली होइन र दस नम्बरमा जाउँ दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर भनिएको छ सोधिएका प्रश्नको उत्तर दिउँ खुसी कर्तव्यको प्राकृतिक फुल हो भन्ने फिलिप्स रुप्सको कथनअनुसार कर्तव्य खुसीको फुल जस्तै हुँदो रहेछ भन्ने पुष्टि हुन्छ अलि यो वाक्य आफै दिमाग घुमाउने खालके छ है खुसी कर्तव्यको प्राकृतिक फुल हो खुसी चाहिँ कर्तव्यको फुलो अनि कर्तव्य खुसीको फुलो भन्ने पुष्टि भयो त्यही भनेको छ क्या यहाँ अब यो बुझ्नतिर तपाईँ नजानु यहाँ चेन्ज जे भनेको छ त्यहीमा चेन्जे गरौँ ल अकरणमा चेन्ज गर्नु भनेको छ त अकरणमा चेन्ज गर्दा के हुन्छ खुसी कर्तव्यको प्राकृतिक फुल होइन भने खुसी कर्तव्यको खुसी कर्तव्यको प्राकृतिक फुल होइन भन्ने फिलिप्स रुप्सको अनुसार कर्तव्य खुसीको फुल जस्तो हुँदो रहेनछ हुँदो रहेनछ भन्ने पुष्टि हुँदैन यसरी तिनवटा क्रियामा तपाईँले परिवर्तन गर्नुभयो भने यो अकरणमा गयो है त ल ख नम्बरमा जाउँ रेखाङ्कित शब्द सपनामा यसको कारक के हुन्छ भनेर सोधिएको छ यसको कारक के हुन्छ सपनामा तपाईँले के नसोच्नु यदि मा भन्ने विभक्ति काहीँ लाग्यो नि त मा भन्ने विभक्ति लागेको छ भने त्यो हन्ड्रेड पर्सेन्ट टु हन्ड्रेड पर्सेन्ट फाइभ हन्ड्रेड पर्सेन्ट ग्यारेन्टी हो त्यो अधिकरण कारक हुन्छ त्यो के हुन्छ अधिकरण कारक हुन्छ अधिकरण कारक र अधिकरण कारक भन्ने बित्तिकै सप्तमी विभक्ति सप्तमी विभक्ति सकिहाल्यो यो मैले सिडिसीको सेटमा अलि राम्रोसँग एक्सप्लेन गरेको छु सेट, सेट नम्बर वानमा पनि मैले कारकको कुराहरू अलिक डिटेलमा भनेको छु तपाईँले त्यो चाहिँ हेर्नु होला है त्यहाँ लास्टमा दसको कमा जाउँ जब म सुते अनि सपनामा जीवन सुन्दर छ भन्ने देखेँ यसलाई सरल वाक्यमा चेन्ज गर्नु अरे वा सा। को सरल वाक्यमा चेन्ज गर्नु अरे यहाँ तपाईँलाई मिश्र वाक्यमा दिएको छ त मैले सुतेपछि मैले सुतेपछि सपनामा जीवन सुन्दर छ भन्ने देखेँ यो भनेको सरल वाक्य भयो मैले सुतेपछि सपनामा जीवन सुन्दर छ भन्ने देखेँ होइन सकिहाल्यो सरल वाक्यमा अर्को छौ घ नम्बरमा साँचो अर्थमा साँचो अर्थमा भन्ने हो भने पक्नै म अन्डरलाइन पनि गर्दैछु साँचो अर्थमा भन्ने हो भने कर्तव्यले नै मानिसलाई जीवनवादी बन्न मनमा सकारात्मक सोच पैदा गर्न उत्प्रेरित गर्दछ यस वाक्यको उद्देश्य र विधेय लेख्नुहोस् भनेको छ यसको अब उद्देश्य के हो विधेय के हो लेख्नु पऱ्यो हामीले है त उद्देश्य र विधेय भनेको यो जहिले पनि याद गर्नु सजिलो छ है एकदम सजिलो छ विधेय भनेको क्रियापद हो जहिले पनि उद्देश्य भनेको कर्ता विधेय भनेको क्रियापद उद्देश्य भनेको जसले काम गरिराखेको छ कर्ता हो विधेय भनेको वाक्य टुङ्ग्याउने शब्द क्रियापद भनेर हामी भन्छौँ त यहाँ उद्देश्य के छ विधेय के छ त विधेय भनेको गर्छ छ त्यो त थाहा छ तपाईँलाई यहाँ विधेय भनेको गर्छ हो किनकि यो क्रियापद हो अब उद्देश्य यहाँ के होला उद्देश्य के लिनु उडिच हुनु ल भन्नु उद्देश्य के होला यहाँ साँचो अर्थमा भन्ने हो भने कर्तव्यले मानिसलाई जीवनवादी बन्न मनमा सकारात्मक सुख पैदा हुन उत्प्रेरित गर्छ त केले कर्तव्यले त कर्तव्य भनेको चाहिँ कर्तव्य भनेको चाहिँ यहाँ उद्देश्य हो है मानिस उद्देश्य होइन यहाँ मेन उद्देश्य हो कर्तव्य मानिस भनेको एउटा सहायक उद्देश्य हो क्लियर गुरु त सँगै हाम्रो यो सेट हामीले सक्यौँ तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला र यस्तै यस्तै हाम्रो अरू अरू क्लासहरू तपाईँहरूले लिन पनि सक्नुहुन्छ यस्तै यस्तै भिडियोहरू पनि हेर्न सक्नुहुन्छ हाम्रो युट्युबमा त्यसको लागि तपाईँले सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है लाइक र सेयर त तपाईँले गरिहाल्नुहुन्छ तर सब्सक्राइब चाहिँ गर्नुहुन्न अलिक लुप गर्नुहुन्छ सब्सक्राइब चाहिँ गरिदिनु धेरै लुप गर्नु हुँदैन क्या है र साइन्सको कम्पलसरी म्याथको अप्सनल म्याथको इङ्ग्लिसको चाहिँ हाम्रो धमाधम रूपमा ट्युसन क्लासहरू पनि भइराखेको छ तपाईँलाई अब कुन सब्जेक्टको ट्युसन क्लास लिनु मन लागेको छ तपाईँले हामीलाई म्यासेज गर्नु यो नम्बरमा मैले नम्बर राखिदिएको छु नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ भन्ने नम्बर त यो नम्बरमा हजुरले म्यासेज गर्नुभयो भने नआएको कुराहरू मजाले सोध्न सक्नुहुन्छ है त ल आजलाई यति गरौँ अब अर्को दिन अर्को सेट